हामीले ती बलिदानका गाथाहरूलाई बिर्सिनु हुँदैन, ती त्यागहरूलाई बिर्सिनु हुँदैन, त्यसबाट सृजना भएका उपलब्धिहरूलाई बिर्सिनु हुँदैन, तिनलाई रक्षा गर्नुपर्छ, तिनलाई अगाडि बढाउनुपर्छ। र आज नेकपा एमाले तमाम शहीदहरू, हाम्रा पूर्वजहरू, हाम्रा अग्रजहरू सबैका त्याग, बलिदान, योगदान सबैलाई सम्मान गर्छ। तिनीहरूलाई शिरमा राखेर देश र जनताका हितहरूप्रति प्रतिबद्ध रहेर, जनताप्रति, जनताका हितहरूप्रति प्रतिबद्ध रहेर ती कुराहरूलाई प्राप्त गर्ने दिशामा अगाडि बढ्छ, देशलाई अगाडि बढ्न नेतृत्व प्रदान गर्छ। यसमा म सबै साथीहरूलाई भन्न चाहन्छु, जुन परिवारहरूले कष्ट बिहोर्नु भएको छ आन्दोलनका लागि, कष्ट बिहोर्यौँ हामीले भने त्यो कष्ट खेर गएको छैन। जुन उपलब्धिहरू हुन्, उपलब्धिको प्रतिफल कसले कति पायो त्यो बेग्लै होला। जसले जति योगदान गर्यो त्यति प्रतिफल पाएन पनि होला। आन्दोलनमा गरिएको योगदान लगानी होइन, आन्दोलनमा गरिएको योगदान त्याग हो। लगानीको प्रतिफल खोजिन्छ, त्यागको प्रतिफल खोजिन्न, व्यक्तिगत प्रतिफल खोजिन्न। त्यागको प्रतिफल देशको परिवर्तनमा हेरिन्छ र हाम्रा शहीदहरूको बलिदानको प्रतिफल, हाम्रा अग्रजहरूको त्याग र योगदानको प्रतिफल आजको परिवर्तनमा हामी प्रतिबिम्बित भएको देख्न सक्छौँ। र यो व्यक्तिका लाभका निम्ति गरिएको लगानी होइन, देशका निम्ति गरिएको बलिदान हो। त्यसकारण प्रतिफल वैयक्तिक रूपमा कतिले पाउँदै नपाएको होला, तर चित्त केमा बुझाएका छन् ती भुक्तभोगी परिवारहरूले, चित्त केमा बुझाएका छन् भने हाम्रो पीडा, हाम्रो आँसु, हाम्रो दुखाइ, हाम्रो भोगाई देशको परिवर्तनमा प्रतिबिम्बित भएको छ। उपलब्धिहरूमा यो अनुदित भएको छ। त्यसको रूपमा यो फलेको फुलेको छ, त्यसमा सन्तुष्टि छ। अब थप कर्तव्य त्यसको रक्षा गर्ने र त्यसलाई अगाडि बढाउने कुरामा रहेको छ। र आज हामीले सङ्कल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई गुम्न कुनै हालतमा दिने छैनौँ। अचम्म लाग्छ मलाई, जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू, लोकतन्त्रका हिमायती भएर मयूरका प्वाख जडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै, आदर्शहीनहरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता, असभ्यतातिर लान खोजिरहेका छ। भाषाको हिसाबले गाली गलौज तथा नाम, औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा
कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाई पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, व्यथिति समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन। राज्यका संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य संस्थाहरू र सिंगै समाज अर्थात् सिंगै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो। समाजलाई हामी विकृत, असभ्य बनाउन चाहदैनौँ। हाम्रो भाषा अंग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका, वचन लगाएका आरोप यी करिब 63 सालदेखि यी 15 वर्षका आरोप, गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई। असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली कांग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थापे हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता, यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पर्यौं। हाम्रा छिमेका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बीचमा घेरिएर बस्यौं, बाँधिएर बस्यौं।
यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पर्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तै पनि एउटा सभ्य संस्कार हो, संस्कृति हो, गौरवपूर्ण इतिहास भएको संस्कृति हो। यस दिशामा हामीले फेरि पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले मैले अरू धेरै भन्ने भन्दा पनि म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हिजो हाम्रो खास परिस्थितिको कारणले हिजो गर्ने कि भन्ने थियो यो कार्यक्रम, हिजो गर्न सकेनौँ हामीले, आजलाई सार्यौँ। त यस पहिलो वार्षिक स्मृति दिवसमा म फेरि एकपल्ट बुद्धिबहादुर रायमाझीज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँसँगका ती कठिन दिनका सहयात्राहरूलाई अत्यन्तै गौरवपूर्ण ढङ्गले स्मरण गर्न चाहन्छु। उहाँको परिवारले जुन सङ्घर्ष गर्यो र दुःख कष्ट भोग्यो, त्यसै गरी अरू पनि साथीहरू जोसँगै जेलमा हुनुहुन्थ्यो, उहाँका परिवारजनहरूले जुन कष्ट भोग्नुभयो, ती सबै परिवारप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र यो पुस्तक पञ्चायती जेलमा 13 वर्ष प्रकाशन गर्न योगदान गर्नुहुने सबैमा फेरि एकपल्ट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद। धन्यवाद।